नमस्कार। कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज पनि हामी सम्पत्तिभन्दा स्वास्थ्य ठुलो वाद विवाद विषय अन्तर्गतका विभिन्न क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। आजको कक्षामा हामी विशेषतः वाद विवादको संक्षेपमा कुराहरू अनि त्यसपछि गएर उच्चारण अभ्यास, प्रश्नोत्तर अभ्यास जस्ता क्रियाकलापहरू रहेका छन्। त्यस्तै गरी बुँदा टिपोट, सारांश लेखनका क्रियाकलापहरू पनि रहेका छन्। ल आजको क्रियाकलाप सुरु गरौँ। हामी विद्यालयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने गर्छौँ। यसको उद्देश्य हामी भित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्नु हो। विद्यालयका पाठ्यपुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तकले मात्रै यी कुराहरू पूरा गर्न कठिन हुन सक्छ। त्यसैले विद्यालयमा यस्ता कार्यक्रमहरू आयोजना भइरहन्छन्। आज पनि यस्तै अन्तर्गतको वाद विवादकै कुराहरू रहेको छ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अगाडिका कक्षाहरूबाट, यसभन्दा अगाडिका क्रियाकलापहरूबाट हामीले वाद विवादका विषयहरू, वाद विवादको पक्षमा विपक्षमा बोल्ने वक्ताहरूका कुराहरू स्पष्टसँग सुन्यौँ। त्यसमा अन्तर्निहित भएर विभिन्न क्रियाकलापहरू पनि गऱ्यौँ। त हामीलाई यो वाद विवादको विषयमा लाग्छ यो सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। यो विषयलाई सरसर्ती हेर्दा यहाँ दुईवटा कुराहरू रहेका छन्। एउटा सम्पत्ति ठुलो, अर्को स्वास्थ्य ठुलो, अथवा यहाँ पक्ष चाहिँ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। अब हामीले वक्ताका कुराहरू सुन्यौँ। जस्तो पक्षमा बोल्ने वक्ता करुणा गुरुङका तर्कहरू, बहसहरू, छलफलहरू सुन्यौँ। मुस्तफा आलमका तर्कहरू, बहसहरू सुन्यौँ अनि खण्डनहरू पनि सुन्यौँ। यसरी सुन्दा पक्षमा बोल्ने वक्ताहरूले स्वास्थ्य ठुलो हो भनेको सुन्दा हामीलाई हो स्वास्थ्य नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ। स्वास्थ्य नभई मानिसले केही पनि गर्न सक्दैन। स्वस्थ मानिसले नै जीवनमा आनन्द प्राप्त गर्न सक्छ। स्वस्थ मानिसले नै आय आर्जन गर्न सक्छ। स्वस्थ मानिसले नै विभिन्न किसिमका सृजनात्मक कामहरू गर्न सक्छ, रचनात्मक कामहरू गर्न सक्छ। यदि शरीरै स्वस्थ भएन भने मान्छेले काम गर्न सक्दैन। यसका पक्षमा हामीले धेरै बहसहरू सुन्यौँ, तर्कहरू सुन्यौँ, छलफलहरूमा हामीले पनि भाग लियौँ, होइन त भाइ बहिनीहरू? त्यस्तै गरी विपक्षमा बोल्ने वक्ताले होइन स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्ने तर्कहरू प्रस्तुत गर्नुभयो। अनि त्यसमा विकल्प अधिकारी, सरिस्मा प्रजापतिका भनाइहरू हामीले सुन्यौँ, तर्कहरू सुन्यौँ अनि त्यसमा हामीले मनन पनि गऱ्यौँ। यसरी हेर्दाखेरि हो स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो कि जस्तो हामीलाई लाग्यो। विपक्षमा बोल्ने वक्ताहरूका तर्कहरू सुन्दा सम्पत्ति नै ठुलो जस्तो लाग्छ। जस्तो कि सम्पत्ति नभई मानिसले घर जग्गा किन्न सक्दैन, लत्ता कपडा किन्न सक्दैन, आवश्यक परेको बेलामा औषधि उपचार पनि गर्न सक्दैन। औषधि उपचार गर्नका लागि पनि सम्पत्ति चाहिन्छ। घर जग्गा किन्नका लागि पनि सम्पत्ति चाहिन्छ। आफूलाई मन लागेको, आफूले चाहेको खानेकुरा खानका लागि पनि सम्पत्ति चाहिन्छ। आफूले चाहेको ठाउँमा घुमफिर गर्नका लागि पनि सम्पत्ति नै चाहिन्छ। अनि कसैलाई केही परोपकार, सहयोग, दान धर्म गरौँ भन्दाखेरि पनि सम्पत्ति नै आवश्यक हुन्छ। सम्पत्ति नभई त मानिसले अगाडि आफ्नो जीवनलाई, यो भौतिक युगको समयमा हामीले आफ्नो जीवनलाई सहजतापूर्वक, सफलतापूर्वक अगाडि बढाउन त निकै कठिन पर्दो रहेछ। यसरी हेर्दा होइन स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो कि अब सम्पत्तिले स्वास्थ्यलाई पनि सहयोग पुर्याउन सक्छ। बिरामी भएको बेलामा अथवा औषधि उपचार गर्नका लागि पनि त स्वास्थ्य राम्रो राख्नका लागि पनि त सम्पत्ति चाहिन्छ। यसरी हेर्दा सम्पत्ति नै सबैभन्दा ठुलो हो कि सर्वे सर्वा पो हो कि जस्तो हामीलाई यी तर्कहरूले त्यो कुराहरू सोच्न बाध्य बनाउँछन्। तर भाइ बहिनीहरू, सत्य चाहिँ के कुरा हो त? सत्य के हो? वास्तवमा के हो भनेदेखि मानिसको जीवनमा स्वास्थ्य र सम्पत्ति दुवै महत्त्वपूर्ण कुरा छ। स्वास्थ्य छैन जीवन छैन, स्वास्थ्य छैन आनन्द छैन, स्वास्थ्य छैन खुसी र उमङ्ग छैन। स्वस्थ मान्छेलाई सम्पत्ति कमाउन सजिलो हुन्छ। यसरी हेर्दाखेरि स्वास्थ्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब त्यस्तै गरी स्वस्थ रहन सम्पत्ति नभई हुँदैन। बिरामी भएको बेलामा औषधोपचार गर्न सम्पत्ति नै चाहिन्छ। खाद्यान्न, लत्ता कपडा किन्न, घर व्यवहार चलाउन सम्पत्ति नभई हुँदैन। यसरी हेर्दाखेरि
सम्पत्तिको पनि आफ्नो ठाउँमा अत्यन्त ठुलो महत्त्व छ। त्यस्तै स्वास्थ्य पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। यी स्वास्थ्य र सम्पत्ति मानव जीवनका लागि एक अर्काका परिपूरक हुन्। त्यसैले यसमा दुवै पक्षमा सत्यताको मात्रा छ। त सत्य कुराहरू छ। त हामीले यसभन्दा अगाडि पनि यो छलफलमा कुराहरू बहस गरेका थियौँ, छलफल गरेका थियौँ कि वादविवादमा भाग लिँदा विद्यार्थीहरूलाई के लाग्न सक्छ भनेदेखि पक्षमा भयो भने जितिन सक्छ, पक्षमा चाहिँ बोल्न पाए हुन्थ्यो, विपक्षमा बोल्दा हारि नै पो हो कि होइन। यसमा सत्य दुवै मात्रामा छ। कुनमा बढी सत्य हो, कुनमा अलिक कम सत्य हो भन्ने कुरा मात्रै हो। त्यसैले यसमा आफ्नो बोलीको कला प्रस्तुत गर्ने हो, प्रखरता प्रस्तुत गर्ने हो, आफ्नो प्रतिभा क्षमता प्रस्तुत गर्ने हो, तर्क र बहसहरू प्रस्तुत गर्ने हो, खण्डन गर्ने हो, अरूको बुँदालाई खण्डन गरेर आफ्ना कुराहरूलाई माथि राख्ने, आफ्नो कुराहरूलाई चाहिँ समर्थन गर्ने, समर्थनका कुराहरू चाहिँ जुटाउने कुरा मात्रै हो। त्यसैले यसले के दिन्छ भने व्यक्तिमा रहेका कुराहरूलाई, कुनै पनि कुराहरूलाई खण्डन मण्डन गर्दै एउटा सत्यताको नजिक पुगिन्छ। अनि सत्यतामा पुग्नका लागि नै यस्ता बहसहरू, वादविवादहरू, तर्कहरू, छलफलहरू गरिने गर्छन्। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई विदितै छ। त्यसैले यो वादविवादमा सत्य चाहिँ के होला, कुन चाहिँ कुरा चाहिँ ठिक हो, कुन चाहिँ कुरा चाहिँ बेठिक हो भन्ने लाग्न सक्छ। तर सत्यता दुवै पक्षमा पनि हुन्छ, विपक्षमा पनि हुन्छ। त्यसैले आफ्ना तर्कहरू, खँदिला तर्कहरू, कसिला कुराहरू अनि भएका कुराहरू, उदाहरणहरू व्यक्त गरेर, उदाहरणहरू प्रस्तुत गरेर त्यसलाई समर्थन गरेर आफ्नो भनाइलाई उत्कृष्ट बनाउने कला चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो। त भाइ बहिनीहरू, हामीले यो कुराहरू बुझ्यौँ। यसरी हेर्दाखेरि स्वास्थ्यको पनि त्यत्तिकै महत्त्व छ। स्वस्थ रहनु पनि महत्त्वपूर्ण कुरा हो। सम्पत्ति पनि नभई नहुने कुरा हो। स्वास्थ्य र सम्पत्ति दुवै एक अर्काका परिपूरक रहेको कुरा विद्यार्थी भाइ बहिनीहरूले यी तर्क, बहस र छलफलबाट बुझिसक्नु भएको छ। अब हामी अरू पाठगत क्रियाकलापहरूतिर लाग्छौँ है। अब हामी उच्चारण अभ्यास गरी हेरौँ न त है। केही शब्दहरू छन् यहाँ, यिनको अब हामी शुद्ध उच्चारण कसरी गर्ने हेर्नुहोस् त यसलाई। अब उच्चारण गरौँ ल। यो निष्पक्ष यसरी उच्चारण गर्न सकिन्छ, निष्पक्ष। अब त्यस्तै हेर्नुहोस् त यसलाई कसरी उच्चारण गर्ने। यहाँ त दुईवटा शब्दहरू रहेका छन् होइन। जस्तो निर्णायक मण्डल, निर्णायक मण्डल हो, निर्णायक मण्डल यसरी उच्चारण गर्न सकिन्छ। त्यस्तै हेर्नुहोस् त यसलाई पनि हेर्नुहोस् त ल। यो स्वास्थ्य, स्वास्थ्य यसरी उच्चारण गर्न सकिन्छ हो। यसलाई पनि यो प्रतियोगिता हो, प्र यसरी प्रष्टसँग भन्ने है। यो टी होइन ती हो, प्रतियोगिता, प्रतियोगिता ल। त्यस्तै गरी हेर्नुहोस् त यो तन्दुरुस्त, तन्दुरुस्त ल यसरी उच्चारण गर्नुहोस् ल। अब स्पष्टसँग उच्चारण गर्न सक्ने हुनुभयो होइन त। जस्तै निष्पक्ष, निर्णायक मण्डल, स्वास्थ्य, प्रतियोगिता, तन्दुरुस्त ल। अब अरू केही शब्दहरू पनि उच्चारण गरी हेरौँ है त ल। हेर्नुहोस् त यसलाई स्वतन्त्रता ल। तपाईँले भनेको ठिक मिलेको छ यी, स्वतन्त्रता। त्यस्तै यसलाई उच्चारण गर्नुहोस् त ल। महत्त्वपूर्ण ल। यस्तै गरी यी महत्त्वपूर्ण, यहाँ आदि दोब्बर तलाई दोब्बर बोलिएको छ। त्यस्तै अर्को हेर्नुहोस् त सन्तुष्टि हो। अब यसलाई पनि अभ्यास गर्नुहोस् त, उच्चारण गर्नुहोस् हो, धनाढ्य। अब खाद्यान्न, खाद्यान्न यसलाई दोब्बर द बोलिएको छ, खाद्यान्न ल। यसरी अब तपाईँहरू स्वतन्त्रता, महत्त्वपूर्ण, सन्तुष्टि, धनाढ्य, खाद्यान्न यसरी उच्चारण गर्न सक्नुहुन्छ होइन त ल। त्यसो भए अब अर्को क्रियाकलापतिर लागौँ है त।
अब बुँदा टिप्ने कुराहरू आएको छ। तलको अनुच्छेदबाट बुँदा टिपी सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूलाई यो सारांश लेखनको कुराहरू अलिकति म बताउँछु है। जस्तो सारांश भनेको के हो भन्ने कुरा, सारांश, सार, अंश, यो दुईटा शब्द मिलेर सारांश शब्द बनेको छ, सार र अंश। अब सार भनेको महत्त्वपूर्ण वा निचोड, निष्कर्ष। अब सारांश भन्ने बित्तिकै कुनै पनि कुरालाई छोटो रूपमा, संक्षिप्त रूपमा ती सबै कुराहरूको आशय झल्किने गरी, कुनै कुराहरूको मर्म स्पष्ट हुने गरी छोटो रूपमा, संक्षिप्त रूपमा लेखिने लेखाइ सारांश हो। त सारांश चाहिँ कतिपय सारांश तोकिएको हुन्छ, विशेषतः 1/3 भन्यो भने यो 3 भागको 1 भाग हुनुपर्छ भन्ने अर्थ हो। अर्थात् जस्तो यो अनुच्छेदमा 88 वटा शब्द छन् भने यसलाई 3 ले भाग गर्दा जति शब्द सङ्ख्या आउँछ त्यो 1/3 हो। जस्तै 3 9 27, अब 3 तिया 9, अब यसरी 29 वा 30 शब्द भएको यसमा 88 शब्दलाई छोटो पारेर यसका भनाइहरूलाई, मर्महरूलाई स्पष्ट पारेर लेख्दा 1/3 ल्याउँदा 30 शब्द, लगभग 30 शब्दमा हामीले ल्याउन सक्नुपर्छ। अब यसका लागि कसरी, यसको सहयोगका लागि हामी बुँदा पनि टिप्न सक्छौँ। बुँदा पनि टिप्नुहोस् भनेर तोकिएको हुनसक्छ। जस्तो कतै 4 वटा बुँदा टिप्नुहोस्, 5 वटा बुँदा टिप्नुहोस्। अब बुँदा टिपी सारांश लेख्नुहोस्। हामी यहाँ चाहिँ 4 वटा बुँदाहरू टिपेर अभ्यास गर्छौँ। जस्तो बुँदा टिप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भने विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त दिएको अनुच्छेदलाई, त्यो अनुच्छेदको आशय, मर्म र भावना स्पष्ट नहुन्जेलसम्म 2 वा 3 पटकसम्म पढ्नुपर्छ। यो 2 वा 3 पटक पढ्नुपर्छ भन्नुको अर्थ के भने त्यो अनुच्छेदमा भएको आशय, त्यो अनुच्छेदका कुराहरूलाई स्पष्टसँग बुझ्नका लागि दोहोर्याइ तेर्याइ पढ्नु परेको हो। अब यसरी पढिसकेपछि त्यस अनुच्छेदका भनाइहरूलाई, आशयहरूलाई अभिव्यक्त गर्ने मुख्य शब्दहरू, भनाइहरू हुन्छन्। त्यसलाई चाहिँ रेखाङ्कन गर्दाखेरि सजिलो हुन्छ। त्यसैले रेखाङ्कन गर्ने, ती मुख्य भनाइ आउने शब्दहरूमा रेखाङ्कन गर्ने। अनि रेखाङ्कन गरिसकेपछि ती रेखाङ्कन गरिएका कुराहरूलाई फेरि एकचोटि सरसर्ती हेर्ने। त्यसरी हेरिसकेपछि रेखाङ्कन गरिएका कुराहरूमा केही छुट भयो अथवा भएन, सबै कुराहरू समेटियो वा समेटिएन, त्यसलाई एकचोटि ठम्याउनु पर्छ। अनि यसरी ठम्याइसकेपछि अब हामी बुँदा टिप्नका लागि ती रेखाङ्कन गरिएका शब्दहरू, रेखाङ्कन गरिएका वाक्यहरू, रेखाङ्कन गरिएका पदावलीहरूको आशयलाई जोडेर बुँदाहरू टिप्छौँ। बुँदाहरू टिप्दाखेरि वाक्यात्मक भन्दा वाक्य नटुङ्गिने हिसाबले हामीले बुँदाहरू टिप्न सक्छौँ। जस्तै अब हेर्नुहोस् है, अब यसैलाई एकचोटि अभ्यास गरी हेरौँ न। म एकचोटि पढ्छु, तपाईँहरू पनि यो अनुच्छेदलाई पढ्नुहोस् है। अनि यसमा मुख्य आशय झल्किने शब्दहरू कुन हुन् यसलाई पनि ठम्याउँ, अनि बुँदा टिपौँ र सारांश लेख्ने अभ्यास गरौँ है त। मान्छे ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा उसले गरेका काम वर्णन गरी साध्य छैन। आज मान्छे विज्ञानकै कारणले चरा जस्तै आकाशमा उड्न, माछा जस्तै पानीमा तौरिन, जमिनमा छिटोभन्दा छिटो दगुर्न सफल भएको छ। यो विश्वमा मान्छे जहाँ पनि भ्रमण गर्न सक्छ। हिँडेर महिनौँ वर्षौँ लाग्ने ठाउँमा विज्ञानको सहायताले एकैछिनमा पुग्न सक्छ। संसारमा भएका दैनिक घटनाहरू एकै ठाउँमा बसेर सुन्न र हेर्न सक्छ। संसारका जुनसुकै कुनामा मानिससँग चाहेको खण्डमा कुराकानी गर्न सक्छ। हजारौँ मान्छेले वर्षौँ लगाएर गर्ने काम क्षणभरमा गर्न सक्छ।
यी यावत काम गर्न मानिस विज्ञानको चमत्कारको कारणले सफल भएको छ। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ मुख्य भनाइ केले अभिव्यक्त गरेको छ? जस्तो ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा उसले गरेको कामको वर्णन गरिसाध्य छैन भनेपछि यो ढुङ्गे युगदेखि आजसम्ममा के भयो त? मान्छे विज्ञानकै कारण चरा जस्तै आकाशमा उड्ने, माछा जस्तै पानीमा तैरिने, जमिनमा छिटोभन्दा छिटो दौड्ने जस्ता कुरा चाहिँ यहाँ महत्त्वपूर्ण भनाइहरू हुन्। त्यस्तै जतासुकै भ्रमण गर्न सक्ने, वर्षौंको काम एकैछिनमा गर्न सक्ने अर्को महत्त्वपूर्ण भनाइ हो। त्यस्तै गरी अर्को जुनसुकै कुनामा मान्छे चाहेको खण्डमा कुराकानी गर्न सक्ने, यी कुराकानी गर्न सक्ने अर्को। त्यस्तै वर्षौं लगाएर गर्ने काम क्षणभरमा गर्न सक्ने, यो अर्को विज्ञानको चमत्कारको कारणले सफल भएको विज्ञानको चमत्कारमा यी शब्दहरूमा, पदावलीहरूमा हामीले रेखाङ्कन गर्न सक्छौँ। अब यसैलाई आधार मानेर अब बुँदा टिपोट पनि गर्न सकिन्छ। हेर्नुहोस् त, अब बुँदा कसरी टिप्ने होला? ल, अहिले मैले भनेकै आधारमा तपाईहरू पनि बुँदा टिप्नुहोस् है त, टिप्दै गर्नुहोस् है। मैले तपाईहरूलाई बुँदा टिप्नको लागि समय दिएँ, अनि मिल्यो कि मिलेर हामी हेर्दै जान्छौँ है त। ल, बुँदा टिप्नुहोस्। ल हेर्नुहोस् त, ढुङ्गे युगदेखि आजसम्म मानिसले निकै प्रगति गरेको, यसरी टिप्न पनि सकियो होइन? त्यस्तै अर्को बुँदा हो, यसलाई हामी 4वटा बुँदामा सीमित गर्छौँ। अर्को हेर्नुहोस् त, विज्ञानको विकासले मानिस चरो चाहिँ आकाशमा उड्ने, माछो चाहिँ पानीमा पौडने र जतासुकै हिँड्न सक्ने भएको होइन त? हो, यहाँ हामीले समापिका क्रिया प्रयोग गरेका छैनौँ, असमापिका क्रिया प्रयोग गरेका छौँ है। वाक्य टुङ्गिएको छैन, यस्तोलाई असमापिका क्रिया प्रयोग भएको वाक्य पदावली भनिन्छ। अब हेर्नुहोस् त, संसारका घटना सुन्न, हेर्न र कुनै पनि कुनाका मानिससँग कुरा गर्न सकिने अवस्था सिर्जना भएको छ। अब अर्को बुँदामा यी भनाइहरूलाई हेर्नुहोस् त, विज्ञानको चमत्कारिक प्रयोगले वर्षौंको काम क्षणभरमै गर्न सकिने हो। अब यी 4वटा बुँदाहरूको सहायताबाट अब सारांश लेख्छौँ। सारांश लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, एउटा बिर्सन नहुने कुरा के छ भने, यो अनुच्छेदमा भएको मुख्य सार कुराहरूलाई समेट्ने गरी एउटा छोटो शीर्षक राख्न भने बिर्सनु हुँदैन है। हामीले शीर्षक पनि राख्नुपर्छ। अब अनुमान गर्नुहोस् त, यसको शीर्षक के हुन्छ होला? ल हेर्नुहोस् त, यसलाई मैले पनि यहाँ एउटा सारांश लेख्ने अभ्यास गरेको छु। तपाईहरूले पनि अभ्यास गरि नै रहनु भएको छ। जस्तो विज्ञानको चमत्कार भन्ने शीर्षक राखिएको छ। त्यस्तै ती माथि भएका बुँदाहरू र अनुच्छेदका कुराहरूलाई सार रूपमा ल्याउँदा यसरी लेख्ने अभ्यास गरिएको छ। विज्ञानको चमत्कारिक विकासले ढुङ्गे युगदेखि आजसम्ममा मानिस आकाशमा उड्ने, पानीमा पौडने, जताततै भ्रमण गर्ने भएको छ। संसारका घटना सुन्ने, हेर्ने, कुराकानी गर्ने र वर्षौंको काम क्षणभरमा सफल पार्ने भएको छ। यसरी हेर्नुहोस् त, यो अघि हामीले हेरेको अनुच्छेदमा 88 शब्दहरू छन्। यसलाई शब्दहरू गन्दा एक धर्काभित्र रहेका शब्दलाई एक शब्दको रूपमा गर्नुपर्छ। जस्तो मान्छे एक शब्द, ढुङ्गे शब्द, युग र देखि जोडिएको छ, त्यसैले यो एउटा शब्द, आजसम्म एउटा शब्द। यसरी शब्दहरू गन्दाखेरि जम्मा 88 शब्दहरू मूल अनुच्छेद, मूल शब्द सङ्ख्या भनेको अनुच्छेदमा भएको शब्द सङ्ख्या हो। त्यो अनुच्छेदमा 88 शब्दहरू रहेछन्। अब 1/3 ल्याउँदाखेरि अघि मैले देखाएँ जस्तै 30 शब्द सङ्ख्या हुँदो रहेछ। अब यहाँ सारांशमा पनि 30 शब्द सङ्ख्यामा यो सारांश भएको छ। यी हेर्नुहोस् त, यसलाई 1, 2, 3 यसरी गन्न सक्नुहुन्छ। यी विज्ञानको चमत्कारी विकासले ढुङ्गे युगदेखि आजसम्ममा मानिस आकाशमा उड्ने, पानीमा पौडने, जताततै भ्रमण गर्ने भएको छ। संसारका घटना सुन्ने, हेर्ने, कुराकानी गर्ने र वर्षौंको काम क्षणभरमा सफल पार्ने भएको छ। ल यसरी मुख्य कुराहरू यसमा
आएका छन्। यसरी हामी सारांश लेख्न सक्छौँ। तपाईहरू पनि पाठ्यपुस्तकमा भएका अनुच्छेदहरूलाई आधार मानेर र अभ्यासमा दिएका अनुच्छेदहरू पनि छन् सारांश लेखनकै लागि। यस्ता अभ्यासहरू हेरेर तपाईहरू पनि अरू अभ्यास गर्नुहोस् न है। अनि तपाईहरू जति अभ्यास गर्नुहुन्छ त्यति पोख्त हुनुहुन्छ। एक दुईचोटि भनेको भरमा यसलाई बुझ्न गाह्रो हुनसक्छ। त्यसैले अभ्यास गर्दै गर्दै जाँदा त सबै कुरा मान्छे पूर्ण अभ्यासले नै बनाउँछ नि, होइन र? ल, अब हामी थप अर्को क्रियाकलापतिर लागौँ। अब पाठका आधारमा म केही भनाइहरू छन् यहाँ, ती भनाइहरू प्रस्तुत गर्छु। ती भनाइ कसले भनेका हुन्? तपाईले पाठ पढ्नुभयो, यसलाई 2-3 पटक पढिसक्नु भएको छ, यसमा भएका अभ्यासहरू पनि गर्नुभएको छ। ल, कतिको सम्झिनु भएको छ हेर्नुहोस् त। आफूसँग स्वस्थ शरीर छैन भने सारा वैभवको के काम? ल, अब यसलाई यो भनाइ कसको हो? कसले भनेको होला? ल भन्नुहोस् त। हो, पक्षमा बोल्ने वक्ता करुणा गुरुङको हो, होइन त? त्यस्तै गरी अब यहाँ समय पालकका रूपमा कक्षा 6 की छात्रा रुकु चौधरी रहेकी छिन्। ल, यो कसको भनाइ? कसले भनेको हो? कार्यक्रम सञ्चालक वा उद्घोषक ललिता कुमारी झा, ललिता झाका भनाइहरू हुन्, होइन त? अब त्यस्तै देशमा आपतकाल भएको बेलामा म स्वस्थ छु, मेरो स्वास्थ्य प्रयोग गर भनेर मात्र आपतकाल टर्दैन। यो वादीवादको क्रममा भनिएको अभिव्यक्ति भएको अथवा अभिव्यक्त विचार हो। अब यो भनाइ कसको हो? सरिस्मा प्रजापतिको, होइन त? त्यस्तै अब अर्को पनि हेर्नुहोस् त। किन टन्टलापुर घाममा मान्छे पोलिन्छन्? किन खतरनाक सुरुङभित्र मान्छे पसेर काममा जोतिन्छन्? ल, यो भनाइ कसको? कसले भनेको थियो? सम्झनुहोस् त। हो, विकल्प अधिकारीका, होइन त? ल, त्यस्तै गरी अब अर्को भनाइ नै छ, सम्पत्तिले कसैलाई डकार आउँदैन। हो, यो माथि बुझ्नु भएको छ नि, डकार आउँदैनको अर्थ सम्पत्तिले मान्छे कहिल्यै पनि अगाउँदैन भनेको, होइन? अब यो भनाइ चाहिँ कसले भनेको? ल, मुस्तफा आलम, होइन त? ल, यसरी तपाईहरूले याद गर्नुभएको रहेछ, पाठ राम्रोसँग पढ्नु भएको रहेछ भन्ने मलाई लाग्यो। यी भनाइहरू तपाईहरूले दिएका जवाफहरू सही थिए, ठिक थिए। ल, अब अर्को क्रियाकलापतिर लागौँ है। एउटा पठनबोध अभ्यास गरौँ न त। तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको जवाफ दिनुहोस् है। हेर्नुहोस् त, म यो अनुच्छेदलाई पढ्छु, तपाईहरू पनि पढ्नुहोस्, बुझ्ने गरी पढ्नुहोस्, जसले गर्दा सोधिएका प्रश्नको जवाफ दिन सक्नुहोस् है। मानिसहरू सम्पत्ति भए सब थोक प्राप्त गर्न सकिन्छ भन्ने सोच्छन्। उनीहरू सम्पत्तिले घर, जग्गा, गाडी, जहाज, लत्ता कपडा, गहना आदि किन्न सकिन्छ र त्यस्ता वस्तुले खुसी दिन्छ भन्ने ठान्छन्। त्यसैले मानिसहरू पैसाकै पछि दौडिन्छन्। आफूसँग स्वस्थ शरीर छैन भने सारा वैभवको के काम? वास्तवमा स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। स्वस्थ मान्छेले मात्र जीवनको वास्तविक खुसी प्राप्त गर्न सक्छ। आफूले चाहेको काम गर्न सक्छ, उसले आफूले चाहेको कुरा खान सक्छ र आफूले चाहेको ठाउँमा जान सक्छ। यसरी आफूले चाहेका कुराहरू गर्न सक्ने मान्छे मात्र जीवनमा सधैँ खुसी रहन्छ। आफूसँग प्रशस्त धन दौलत भए पनि आफूले चाहेका कुरा गर्न नसक्ने रोगग्रस्त मानिसहरू कसरी खुसी र सन्तुष्ट रहन सक्ला? उनीहरूलाई त म कैदी जस्तो देख्छु, जसको जीवनमा स्वतन्त्रता नामको कुनै वस्तु छैन। उनीहरूको जीवनमा खुसी नामको क्षण हुँदैन। ल, हामीले अनुच्छेद बुझ्ने गरी स्पष्टसँग पढ्यौँ, होइन त? अब यसलाई मौन वाचन गर्न अझ राम्रो हुन्छ। मौन पढेर पनि सम्झन अझ सजिलो हुन्छ है। अब म केही प्रश्नहरू राख्छु है यसमा, तपाईहरु ती प्रश्नको जवाफ दिनुस् है। जस्तो मानिसले सम्पत्तिबाट के प्राप्त गर्न सक्छन्?
के प्राप्त गर्न सक्छन्? हो, तपाईँ ठिक भन्दै हुनुहुन्छ। मानिसले सम्पत्तिबाट घर, जग्गा, गाडी, लत्ता कपडा आदि प्राप्त गर्न सक्छ, होइन त? त्यस्तै गरी अर्को प्रश्न है, जीवनको सबैभन्दा ठुलो आशीर्वाद के हो? जीवनको सबैभन्दा ठुलो आशीर्वाद के भनेको थियो रे? हो, स्वस्थ शरीर नै जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। आफूले चाहे जस्तो जीवन जिउन के चाहिन्छ होला? ल भन्नुहोस् त। हो, आफूले चाहेको जस्तो जीवन जिउन स्वास्थ्य राम्रो चाहिन्छ। स्वस्थ मान्छेले मात्र आफूले चाहेको खान, आफूले चाहेको ठाउँमा जान, आफूले चाहेको गर्न सक्छन्। त्यसैले चाहे जस्तो जीवन जिउन यी कुराहरू आवश्यक पर्छ होला, होइन त? अब अर्को प्रश्न है, ल वाद-विवाद र स्वतन्त्रता शब्दको अर्थ भन्नुहोस्। यो चाहिँ अर्थ बताउने रहेको छ है। ल वाद-विवाद शब्द हो, वाद-विवाद भनेको के? हामीले भर्खरै त यसैमा धेरै अभ्यासहरू गरिरहेछौँ, होइन? वाद-विवाद भनेको कुनै कुरा वा विषयको निरूपण वा सत्यताको नजिक पुग्न आफ्नो पक्षको समर्थन र विपक्षका बुँदाको खण्डन साथ गरिने तर्क, बहस वा छलफल नै वाद-विवाद हो। यो शब्दको अर्थ, होइन? यो वाक कला हो, वाक प्रतियोगिता हो। अब त्यस्तै बन्धन, यो स्वतन्त्रता शब्दको अर्थ बन्धन रहित, मुक्त वा फुक्का रहेको अवस्था, स्वतन्त्र रहेको अवस्था, होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले निकै राम्रोसँग यी कुराहरू सिक्नुभयो। अब अहिलेसम्मका क्रियाकलापमा हामीले के गर्यौँ? ल सम्झाउनुहोस् त। पाठको पुनरावलोकन गऱ्यौँ, उच्चारण अभ्यासका क्रियाकलापहरू गऱ्यौँ, सारांश लेख्ने कुराहरू गऱ्यौँ, अनि वक्ताको भनाइ पहिल्याउने र पठनबोध अभ्यासका क्रियाकलाप पनि गऱ्यौँ। अब हामीसँग अझै केही क्रियाकलापहरू बाँकी छन्। अब हामी के गर्छौँ? अब सोधिएका प्रश्नको मौखिक तथा लिखित अभ्यास गर्न सिक्नेछौँ है त। प्रश्न सोधिएका प्रश्नको मौखिक रूपमा वा लिखित रूपमा जवाफ दिन सक्नेछौँ। यिनै कुराहरू हाम्रो अबको क्रियाकलापहरूमा रहेको छ है त। हेर्नुहोस् त, म सोध्छु, तपाईँहरू लेखिरहनु परेन, मौखिक रूपमै यी प्रश्नको जवाफ दिनुहोस् है। जस्तै वाद-विवाद कार्यक्रम कहाँ भइरहेको छ? ल सम्झाउनुहोस् त। हामीले पढेकोमा वाद-विवाद कार्यक्रम कहाँ भइरहेको छ? हो, तपाईहरूले ठिक सम्झाउनुभयो, विद्यालयको सभा कक्षमा वाद-विवाद कार्यक्रम सञ्चालन भइरहेको छ। अनि वाद-विवाद कार्यक्रमको उद्घोषकको नाम के हो? ल सम्झाउनुहोस् त। वाद-विवादको कार्यक्रमको नाम, कार्यक्रम सञ्चालकको नाम ललिता कुमारी झा, होइन? त्यस्तै निर्णायक मण्डलमा को रहनु भएको छ? हो, 3 जना व्यक्ति रहनु भएको छ, होइन? को ल नाम सम्झाउनुहोस् त। हो, चन्द्रा नकर्मी, आइतमान मुसहर र कमल अधिकारी। यी निर्णायक मण्डलमा रहनुहुने सर म्यामहरूको नामहरू, होइन त? हो, गुरु गुरुआमाहरू। अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। रुक्कु चौधरी कुन भूमिकामा रहेकी छिन्? सम्झिनुभयो? हो, रुक्कु चौधरी समय पालकको भूमिकामा रहेकी छन्। त्यस्तै वक्ताहरूलाई बोल्न कति समय दिएको छ? वक्ताहरूलाई बोल्न विशेषतः खास गरी 5 मिनटको समय दिएको छ। 4 मिनटमा जनाउ घन्टी बज्नेछ। त्यसपछि 1 मिनटभित्र आफ्ना सारांशहरू, निष्कर्षका कुराहरू, महत्त्वपूर्ण सार गरित भनाइहरू राख्दै 5 मिनटभित्रमा आफ्ना भनाइहरू अन्त्य गर्नुपर्नेछ, होइन त? तोकिएको समय सीमाभित्र आफ्ना कुराहरू राखिसक्नु पर्नेछ। वाद-विवादको विषय चाहिँ के हो? हो, वाद-विवादको विषय चाहिँ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। ल तपाईँहरूले यी प्रश्नहरूको जवाफ पनि दिनुभयो। अब त्यस्तै अरू केही प्रश्न बाँकी छन्, त्यो पनि भन्नुहोस् है। विपक्षमा बोल्ने वक्ताहरूको नाम भन्नुहोस् त। कसले कसले विपक्षमा बोलेको थियो? अथवा सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्दाखेरि विपक्षमा भनेको सम्पत्ति ठुलो हो भनेर बोल्ने वक्ताहरू को हुनुहुन्थ्यो? ल हेर्नुहोस् त। ल
पक्षमा विपक्षमा बोल्ने विकल्प अधिकारी र सरिस्मा प्रजापति। कार्यक्रमको समापन कसरी भयो? ल सम्झिनुहोस् त कार्यक्रम कसरी अन्त्य भएको थियो। कार्यक्रम सञ्चालक ललिता झाले वक्तालाई धन्यवाद दिँदै, चन्द्रार्णा कर्मीले निर्णय सुनाउँदै र विद्यालयकी प्रधानाध्यापक ममता पाठकले विजेता र सहभागीहरूलाई बधाई तथा धन्यवाद दिँदै समापन गरिएको थियो, होइन त? यसरी ल तपाईहरूलाई मैले मौखिक रूपमा यी प्रश्नहरू सोधेको थिएँ। अब लिखित रूपमा पनि हामीले जवाफ दिन सिक्नुपर्छ, है त? अब लिखित प्रश्नोत्तर अभ्यास केही लेख्नुपर्ने छन्, तपाईहरू सम्झेर लेख्नुहोस् है। हामी यसको लेखाइ अभ्यास गरौँ। वादविवाद प्रतियोगितामा सहभागी हुने वक्ताले पालन गर्नुपर्ने नियमहरू के हुन्? ल भन्नुहोस् त। हो, यहाँ कतिवटा बुँदा दिएको थियो अरे? सम्झिनुहोस् त। ल हेर्नुहोस्, तपाईहरूले सम्झिएका बुँदाहरू यिनै हुन्, होइन? कुनै टिपोट वा कागज हेरेर बोल्न पाइने छैन। कुनै व्यक्ति, जाति, भाषा, धर्म, संस्कृतिप्रति आरोप लगाउन पाइने छैन। वक्तालाई बोल्नका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। प्रत्येक 4 मिनटमा जनाउ घन्टी लाग्नेछ। 5 मिनटभन्दा बढी बोलेको कुरा मान्य हुने छैन। त्यस्तै विपक्षका भनाइलाई खण्डन वा असहमति प्रकट गर्दा गाली गलौजको भाषामा होइन, शिष्ट र मर्यादित रूपमा गर्नुपर्नेछ। त्यस्तै निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। ल यो चाहिँ वादविवाद प्रतियोगितामा सहभागी हुने वक्ताले पालना गर्नुपर्ने वा पालन गर्नुपर्ने नियमहरू, मर्यादाहरू, होइन त? अब अर्को प्रश्न। ल मैले प्रश्न राखेँ, तपाईँ यसको जवाब स्पष्टसँग छोटो छरितो रूपमा लेख्नुहोस् है। स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। कसरी? यो भनाइलाई पुष्टि गर्ने भनाइहरू लेख्नुहोस् त। सम्झिनुभयो? ल, स्वस्थ शरीर नै जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। शारीरिक तथा मानसिक रूपले स्वस्थ मानिसले नै आफूले चाहेको काम गर्न, आफूले चाहेको खानेकुरा खान र आफूले चाहेको ठाउँमा हिँडुल गर्न सक्छ। यसरी आफूले चाहेको काम गर्न पाउँदा मानिस खुसी र सुखी हुन्छ। त्यसैले स्वस्थ शरीर नै जीवनको ठुलो आशीर्वाद हो भनेर भनिएको हो, होइन त भाइ बहिनीहरू? अब अर्को प्रश्न है, यसको पनि जवाफ लेख्ने कोसिस गर्नुहोस् है। देवकोटाले धनलाई किन हातको मैला भनेका हुन्, होइन? हातको मैला, सुनको थैला के गर्छ धनले भन्ने भनाइ छ नि, हामीले पढेका छौँ, सुनेका छौँ। सागर सिस्नु खाएको पेस आनन्दी मनले, यही भनाइलाई यहाँ उल्लेख गरिएको छ। देवकोटाले धनलाई किन हातको मैला भनेका हुन्? किन हातको मैला भनेका हुन्? हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाले धनलाई त्यति महत्त्व दिएका छैनन्। सम्पत्ति हात धुँदा मैलो पखालिए जस्तै क्षणिक हुन्छ, नाशवान छ। त्यसैले देवकोटाले धनलाई हातको मैला भनेका हुन्, होइन त? अब अर्को प्रश्न पनि है। ल, मानिसहरूले किन सम्पत्ति कमाउन चाहन्छन्? मानिसहरू किन सम्पत्ति कमाउन चाहन्छन्? ल भन्नुहोस् त। हो, तपाईहरू ठिक कुराहरू भन्दै हुनुहुन्छ। मानिसलाई जीवनयापन गर्नका लागि सम्पत्ति नभई हुँदैन। आवश्यक पर्ने वस्तुहरू, खाद्यान्न, घर जग्गा जमिन किन्न, बिरामी भएको बेलामा औषधि उपचार गर्न सम्पत्तिको आवश्यक हुन्छ। त्यसैले मानिसहरू सम्पत्ति कमाउन चाहन्छन्। ल है त भाइ बहिनीहरू, अब तपाईहरूलाई म एउटा अनुच्छेद भन्छु, तपाईहरू सुन्दै लेख्दै गर्नुहोस् कतिको ठिक हुन्छ है त। अब मैले भनेको सुनेर लेख्नुहोस् है। सम्पत्तिले मानिसलाई सन्तुष्टि दिनुपर्ने हो। छिटो भयो। सम्पत्तिले ल मानिसलाई सन्तुष्टि दिनुपर्ने हो, तर यसको ठिक उल्टो हुन्छ। भनाइ नै छ सम्पत्तिले हो कसैलाई डकार आउँदैन। सम्पत्तिले मानिसलाई झन असन्तुष्ट बनाउँछ। धेरै धन दौलत भएकालाई आफ्नो सम्पत्ति नाश होला कि कसैले चोरी लुटी लैजाला भन्ने चिन्ता थपिन्छ। त्यसैले ऊ ढुक्कको निद्रा सुत्न सक्दैन। छिटो भयो। ल त्यसैले ऊ ढुक्कको निद्रा सुत्न
सक्दैन। उसलाई कहिलेकाहीँ त सबैभन्दा नजिकका मान्छेसँग पनि अविश्वास लाग्छ। नजिकका मान्छेसँग पनि अविश्वास लाग्छ। ल भाइ बहिनीहरू, अब तपाईहरू बोर्डमा हेर्नुहोस् त। यी बोर्डमा अहिले मैले भनेको सुनेर लेख्दा तपाईहरूले कति वर्ण विन्यासहरू मिल्यो, कति मिलेन, कुन शब्दलाई एकै ठाउँ जोडियो, कुन शब्द छुट्याउनु पर्ने छुट्याइएन, के भयो सबै हेर्नुहोस् है त। ल यसैलाई हेर्नुहोस् र यसरी बारम्बार अभ्यास गर्नुहोस्, जसले गर्दा तपाईलाई शुद्ध लेख्ने क्षमता विकास हुन्छ, तपाईमा त्यो क्षमता विकास हुन्छ है त। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा सौहार्दपूर्ण रूपमा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।